the watershed analysis. Well, what do you understand by watershed? कसैलाई के आइडिया छ? What does it mean? Waterlogged data. हजुर. Hello. What yeah होला. के बुझिएन राम्रोसँग. वाटरको फिचरको बारेमा होला नि त. Well, watershed भनेको चाहिँ कुनै एरिया है, पर्टिकुलरली चाहिँ हाम्रो टोपोग्राफीमा भएको चाहिँ कुनै एरिया जसमा चाहिँ ड्रेनेज डिभाइड्स भन्छ अथवा टोपोग्राफी डिभाइड्स हैन. टोपोग्राफी डिभाइड्स भन्दा हामीले टोपोग्राफिकल टर्म्समा भन्नुपर्दा चाहिँ रिजेसहरू हुन्छ नि, त्यसले चाहिँ डिभाइड गरेको चाहिँ एउटा एरिया हैन, जसमा चाहिँ परेको पानी त्यो एरियामा परेको पानी चाहिँ कुनै एउटा कमन आउटलेटबाट चाहिँ बाहिर जान सक्छ भने त्यस्तो एरियालाई चाहिँ हामी वाटरसेड एरिया भनेर भन्न सक्छौँ. यो टाइपको एरियाहरू चाहिँ अब जस्तो चाहिँ हाम्रो कुनै वाटर रिसोर्सेस अथवा चाहिँ नेचुरल रिसोर्सेस को चाहिँ प्लानिङहरू म्यानेजमेन्टहरू गर्नको लागि चाहिँ दिस इज अ बेसिक युनिट है. त्यो एरिया चाहिँ त्यो एरियाभित्र भएर चाहिँ हामी कुनै प्लानिङहरू अथवा त्यसको चाहिँ त्यसमा भएको रिसोर्सेसहरू नेचुरल रिसोर्सेसको प्लानिङहरू म्यानेजमेन्ट गर्नको लागि चाहिँ दिस इज गोइङ टु बी द युनिट एरिया हैन. त्यसमा चाहिँ बसेर चाहिँ हामी प्लानिङहरू अथवा म्यानेजमेन्ट गर्ने कामहरू चाहिँ गर्न सक्छौँ. त्यो हुँदाखेरि चाहिँ त्यसमा हुन सक्ने चाहिँ इफेक्टहरू साइड इफेक्टहरू अथवा इन्भाइरोमेन्टल इफेक्टहरू के छ हैन, इन्टिग्रेटेड एप्रोचमा चाहिँ हामीले चाहिँ काम गर्न सक्छौँ र त्यसमा चाहिँ अब एक आपसमा चाहिँ कनेक्सन हुने एलिमेन्ट्सहरू नेचुरल एलिमेन्ट्सहरूलाई चाहिँ हामीले चाहिँ एज अ होल त्यो क्याचमेन्टभित्र अथवा त्यो चाहिँ वाटरसेडभित्र बसेर चाहिँ हामी डिल गर्न सक्छौँ. अब विभिन्न लिटरेचर्सहरूमा हैन विभिन्न कसैले साइज अनुसार पनि डिफाइन गर्ने गर्छ हैन. यसलाई चाहिँ बेसिन पनि भन्ने गरिन्छ हैन, कसैले क्याचमेन्ट पनि भन्ने गरेको चाहिँ सुनिन्छ. ड्रेनेज एरिया अथवा त्यस्तै अब सानो सानो छ भने अझै सब क्याचमेन्ट सब बेसिन हैन, विभिन्न टर्म्सहरू छ. यु डोन्ट निड टु कन्फ्युज अन दिस टर्म्स हैन. आइदर वाटरसेड भन्नुहोस् हैन अथवा बेसिन भन्नुहोस्, यु क्यान simply think about this area हैन, which is divided which is demarcated by topographic divides हैन, अथवा रिज लाइनहरूले चाहिँ डिभाइड गरेको चाहिँ एरिया जसबाट चाहिँ जसमा परेको पानी चाहिँ कमन आउटलेटबाट चाहिँ बाहिर जान सक्छ. यो चाहिँ अब जेनरली अपिल एरिया भयो द्याट ड्रेन्स इन्टु अ पोइन्ट, जसलाई चाहिँ त्यो पोइन्टलाई चाहिँ जुन पोइन्टबाट चाहिँ हाम्रो पानी बाहिर जान्छ त्यो पोइन्टलाई चाहिँ आइदर वी क्यान कल इट पोर पोइन्ट अर आउटलेट भनेर चाहिँ हामीले भन्न सक्छौँ है. जेनरली त्यो टर्म चाहिँ दिएको छ त्यो आउटलेट पोइन्टलाई हैन, पानी ड्रेन हुने पोइन्टलाई. के भयो? ओके, त्यही डेफिनेसन अनुसार चाहिँ हाम्रो यो एउटा चाहिँ स्केच हामी यहाँ देख्न सक्छौँ हैन. अब यो स्केचमा चाहिँ हाम्रो चाहिँ यो रिभरको नेटवर्क छ हैन. यसरी चाहिँ रिभरको नेटवर्क हाम्रो ट्रिब्युटरिजहरू चाहिँ यसरी आइरहेको छ हैन. अब यो दुईटा जोइन भएर चाहिँ हाम्रो यो एउटा चाहिँ मेन स्ट्रिम बनेको छ हैन. अब यो स्ट्रिम र फेरि सानो उताबाट आएको स्ट्रिम बनेर चाहिँ अर्को ठुलो स्ट्रिम बनेको छ र अल्टिमेटली चाहिँ कलेक्सन हुँदै हैन हाम्रो चाहिँ ठुलो नदीहरू बन्ने चाहिँ नेचुरली त्यसरी बन्ने प्रोसेस चाहिँ त्यो भयो हैन. अब यो उसमा चाहिँ अब यो एरिया चाहिँ यहाँ सब डिभाइड भइरहेको चाहिँ हामी देख्न सक्छौँ हैन. जस्तो चाहिँ यो एरिया एउटा चाहिँ एरिया भयो हैन. यो एरियालाई चाहिँ हामी यो होल एरियालाई चाहिँ हैन यो पोइन्टको लागि हैन यो पुरै एरिया जुन चाहिँ डार्क रेड लाइनले चाहिँ इन्क्लोज गरेको एरिया छ यो पुरै भित्र परेको पानी चाहिँ अल्टिमेटली यो पोइन्टबाट बगेर जान्छ भनेपछि अब यो पोइन्टको लागि चाहिँ हाम्रो वाटरसेड एरिया चाहिँ यो भयो हैन. वाटरसेड चाहिँ यति भयो अथवा चाहिँ बेसिन चाहिँ एरिया चाहिँ यति भयो.
भने अब त्यस्तै सानो अब सब क्याचमेन्टहरु पनि हुन सक्छ हैन, सब बेसिन्सहरु हुन सक्छ हैन। जस्तो चाहिँ अब यो एरिया हैन, यो एरिया चाहिँ पर्टिकुलरली यतिले चाहिँ ड्रेन गर्ने चाहिँ एरिया भयो हैन। यो चाहिँ हाम्रो यो पोइन्टको लागि चाहिँ सब क्याचमेन्ट भयो हैन, अथवा चाहिँ यसको लागि चाहिँ सब क्याचमेन्ट भयो, यसको लागि चाहिँ यो सब क्याचमेन्ट भयो। यसरी चाहिँ हामी क्याचमेन्ट र सब क्याचमेन्ट अथवा सब बेसिन भनेर चाहिँ हामी छुट्याउन सक्छौँ र त्यो भित्र चाहिँ बसेर चाहिँ हामी कुनै पनि प्लानिङहरु म्यानेजमेन्टहरु गर्ने काम चाहिँ नेचुरल रिसोर्सेस चाहिँ म्यानेजमेन्ट अथवा प्लानिङ गर्ने काम चाहिँ हामी गर्न सक्छौँ। अब सिम्पली यसको चाहिँ प्रिन्सिपल भनेको चाहिँ अब यो एरियामा परेको पानी हैन, यति एरियामा परेको पानी सबै चाहिँ यो पोइन्टबाट चाहिँ बाहिर जान्छ हैन। अथवा चाहिँ यहाँ हैन, यो पोइन्टले चाहिँ डिफाइन गरेको एरिया भनेको चाहिँ यो एरिया भयो हैन, यो एरिया भयो। यति भित्र परेको पानी चाहिँ अल्टिमेटली चाहिँ यहाँबाट चाहिँ बाहिर जान्छ हैन। यसरी चाहिँ यो भित्र परेको पानी चाहिँ जहाँ पर्यो पनि हैन, यहाँ परोस् अथवा यहाँ परोस् हैन, अथवा सबैतिर परेको छ भने पनि अब यहाँ चाहिँ यसरी जान्छ। अथवा योभन्दा बाहिर परेको छ भने द्याट गोज समवेयर एल्स हैन, अर्को चाहिँ कुनै अर्को चाहिँ वाटर सेट बेसिन हुन सक्छ योभन्दा बाहिर अथवा योसँग जोडिएको हैन, त्यसबाट चाहिँ अर्को पोइन्टबाट चाहिँ जान सक्छ हैन। हाम्रो वाटर सेट चाहिँ यो भयो र यो पोइन्टहरुलाई चाहिँ हामी पोर पोइन्ट्स भनेर भन्छौँ अथवा चाहिँ आउटलेट भनेर चाहिँ भन्न सक्छौँ है। यो अब वाटर सेट एनालाइसिस भने के हो त हैन। वाटर सेट एनालाइसिस भनेको चाहिँ हामीले चाहिँ अब कुनै एउटा प्रोसेस हो हैन, जसले चाहिँ हामी टिमको हैन रिभरहरुको नेटवर्क चाहिँ हामी डेलिनेसन गर्न सक्छौँ र वाटर सेटको चाहिँ बाउन्ड्री हैन, जुन चाहिँ हाम्रो यो छ हैन, कुनै यो एरियाको चाहिँ हामीसँग डिजिटल एलिभेसन मोडल छ अथवा टिन मोडल छ भने हैन, त्यसको रेस्पेक्टमा चाहिँ हामी यो एरियाहरु डिमार्केसन गर्ने हैन, यो चाहिँ बाउन्ड्री डिमार्केसन गर्ने र रिभरको चाहिँ यो स्ट्रिमको लाइनहरु चाहिँ डिमार्केसन गर्ने जुन प्रोसेस छ, डेलिनेसन गर्ने चाहिँ जुन प्रोसेस छ, त्यसलाई चाहिँ हामी वाटर सेट एनालाइसिस भनेर भन्छौँ। वेल हामीले अब यस्तो काम चाहिँ पहिले पनि गर्थ्यौँ हैन, पहिले पनि हाम्रो प्लानिङहरु म्यानेजमेन्ट त वाटर सेटको चाहिँ प्लानिङ म्यानेजमेन्ट त पहिले पनि हुन्थ्यो हैन, जुन चाहिँ हामी टोपोग्राफिक म्यापमा हैन, जुन चाहिँ प्रिन्टेड म्यापहरु हुन्थ्यो त्यसमा चाहिँ हामी गर्न सक्थ्यौँ हैन। हामीले चाहिँ म्यानुअली रिज लाइनहरु आइडेन्टिफाई गर्दै हैन, कन्ट्रोल विथ द हेल्प अफ कन्ट्रोल लाइन्स हैन, कन्ट्रोलबाट चाहिँ हामीले चाहिँ अब त्यो रिज लाइनहरु आइडेन्टिफाई गर्दै त्यसमा चाहिँ क्याचमेन्ट एरिया चाहिँ ड्र गर्न सक्थ्यौँ हैन। इट युज टु बी टिडियस एन्ड टाइम कन्ज्युमिङ हैन, त्यो टाइपको प्रोसेस चाहिँ एकदमै टिडियस हुन सक्थ्यो हैन। हामीलाई चाहिँ अब त्यस्तै ठुलै क्याचमेन्टहरु डेलिनेसन गर्नु छ भने हैन, सेभरल म्याप्सहरु जोड्नु पर्ने पनि हुन सक्थ्यो हैन, र त्यसलाई चाहिँ ड्र गर्नलाई चाहिँ अब धेरै टाइम लाग्थ्यो हैन, टिडियस हुन सक्थ्यो र समटाइम्स इट मे बी इरोनियस हैन, हामीले चाहिँ अब कति चाहिँ ट्रायल एन्ड एरर पनि गर्नुपर्ने हुन सक्थ्यो। अब अहिले आएर चाहिँ यो सेम त्यही काम चाहिँ हामी अब जीआईएस मा पनि गर्छौँ हैन। हामी जीआईएस मा विथ एक्सटेन्सिभ युज अफ डीएम हैन, डीएम लाई युज गरेर चाहिँ हामी जीआईएस मा चाहिँ गर्न सक्छौँ, जुन चाहिँ हामी चाहिँ एकदमै छिटो हैन, एकदमै एफिसिएन्ट वेमा चाहिँ हामी वाटर सेट डेलिनेसन स्ट्रिम नेटवर्कको चाहिँ डेलिनेसन गर्ने काम चाहिँ इजिली गर्न सक्छौँ। र इट युज टु बी हामी अब यसैको बारेमा हामी डिस्कस गर्दैछौँ हैन। अब यसको चाहिँ अब प्रोसेस चाहिँ हामीसँग इट इन्भल्भ्स सेभरल प्रोसेस, सेभरल स्टेप्स हैन। अब त्यो के हो त विल डिस्कस नाउ। सुनिरहेछ है, आवाज क्लियर छ? हेलो, यस सर, सुनिरहेछ है? सुनिएछ सर, सुनिएछ। सुनिरहेछ सर, घडा आइरहेछ। ल प्रोसेस हाम्रो स्टेप्सहरु चाहिँ अब यहाँ हामीले मैले फ्लो चार्टमा देखाइरहेको छु हैन। फ्लो चार्टमा चाहिँ अब सबभन्दा फर्स्टमा हामीलाई चाहिने डाटा भनेको चाहिँ के हो त हैन, डिजिटल एलिभेसन मोडल हैन। डिजिटल एलिभेसन मोडल जुन चाहिँ हामीले एक्वायर गर्छौँ कुनै सोर्सबाट हैन, त्यो त्यो चाहिँ जुन चाहिँ हामीले एक्वायर गरेको डीएम हुन्छ, डिजिटल एलिभेसन मोडल हुन्छ, नट अलवेज हैन, समटाइम्स चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ
इरोर्सहरु चाहिँ हुन सक्छ हैन इरोर्स भन्नाले चाहिँ अब यो डीएम को चाहिँ इरोर्स भन्नु पर्दा चाहिँ यसमा चाहिँ इट मे कन्टेन सम डिप्रेसन्स हैन डिप्रेसन्सहरु चाहिँ हुन सक्छ हैन डिप्रेसन्स भनेको चाहिँ अब नेचुरल पनि हुन सक्छ अब इरोनियसली चाहिँ डिप्रेसन्सहरु आइरहेको पनि हुन सक्छ त्यसले गर्दा चाहिँ फर्दर प्रोसेसिङहरुमा चाहिँ हैन जस्तो चाहिँ फ्लो डिरेक्सनहरु चाहिँ फ्लोको कुन सेलबाट चाहिँ कुन सेलमा चाहिँ बग्ने भन्ने कुराहरु चाहिँ त्यसले चाहिँ जुन अल्गोरिदम फ्लो डिरेक्सनको अल्गोरिदम छ इट मे नट वर्क प्रपरली हैन टु अभोइड दैट प्रब्लम हैन त्यो प्रब्लम चाहिँ अभोइड गर्नको लागि चाहिँ वी हेभ टु फिल that kind of depressions हैन लोकल डिप्रेसन्सहरु चाहिँ हामीले चाहिँ फिल अप गर्नुपर्ने हुन्छ र फिल अप गरिसकेपछि त्यसपछि बल्ल फ्लो डिरेक्सन भन्ने हाम्रो जुन चाहिँ जीआईएस को चाहिँ अल्गोरिदम छ हैन त्यसले चाहिँ काम गर्छ र फ्लो डिरेक्सन हजुर म डिटेलमा पछि आउँछु है मैले जस्तो अहिले सर्टनी मात्र भनिरहेको छु हैन स्टेप वाइज हामी हरेक स्टेपको चाहिँ हामी फर्दर अलि डिस्कस गर्दै जान्छौँ हैन एक दुईवटा स्लाइड चाहिँ हामी पछि गर्दै जान्छौँ है फ्लो डिरेक्सन भयो फ्लो डिरेक्सन पछि अब फ्लो लेन्थ अब त्यति इम्पोर्टेन्ट त छैन अहिले हाम्रो स्टडीको लागि हैन त्यही पनि फ्लो लेन्थ पनि हामी क्याल्कुलेसन गर्न सक्छौँ र पोर पोइन्टहरु हामी डिमार्केट गर्न सक्छौँ हैन पोर पोइन्ट भनेको जुन चाहिँ हामीले अघिल्लो चाहिँ फिगर हेरेको थियौँ हैन हाम्रो वाटर सेटको चाहिँ आउटलेट पोइन्ट हैन आउटलेट पोइन्टहरु पनि हामी डिमार्केट गर्न सक्छौँ र त्यसपछि हाम्रो वाटर सेट चाहिँ डेलिनेसन गर्न सक्छौँ र हामीले चाहिँ स्ट्रिमहरु चाहिँ अब डेलिनेसन गर्नको लागि वी नीड टु have flow accumulation भनेको चाहिँ we can use flow direction raster as an input to calculate flow accumulation र फ्लो एक्युमुलेसनबाट चाहिँ हामीले चाहिँ थ्रेशोल्ड एप्लाई गर्यो भने हामीले चाहिँ स्ट्रिम अर्डर र स्ट्रिम लिङ्कहरु चाहिँ हामी डिटरमाइन गर्न सक्छौँ र स्ट्रिमको चाहिँ नेटवर्क चाहिँ हामी डेलिनेसन गर्न सक्छौँ है यसको डिटेल्समा अब हामी वन बाइ वन चाहिँ हामी जान्छौँ है वेल अब यो त भयो डीएम एक्विजिसन भयो हैन डीएम एक्विजिसन भनेको त हामीले अब डीएम को डाटा चाहिँ हामीले कहाँबाट लिने हैन अब सानो सानो एरिया छ भने त हामी अब सर्वे गरेर पनि गर्न सक्छौँ हैन हामी ड्रोन सर्वे गरेर पनि त्यसबाट चाहिँ डीएम जेनेरेट गरेर त्यसबाट त्यसलाई युज गर्न पनि सक्छौँ होइन भने हाम्रो चाहिँ अब ठुलो एरिया छ हैन ठुलो रिभरको चाहिँ वाटर सेट डेलिनेसन गर्नु छ भने वी नीड टु अक्वायर फ्रम सेकेन्डरी सोर्सेस हैन सेकेन्डरी सोर्सेसमा चाहिँ अब हाम्रो चाहिँ जेनरली वी क्यान डाउनलोड फ्रम द इन्टरनेट हैन नेटबाट चाहिँ हामी डाउनलोड गर्न सक्छौँ युजुअली हामीले पाउने भनेको चाहिँ एसआरटीएम को चाहिँ डाटा चाहिँ हामीले चाहिँ फ्रीली इभन अहिले 30 मिटरको रिजोल्युसनमा पनि हामी चाहिँ डाउनलोड गर्न सक्छौँ हैन 30 मिटर 90 मिटर हैन र अर्को चाहिँ सोर्सेस भनेको चाहिँ एस्टर पनि छ हैन त्यस्तै अरु पनि सोर्सेसहरु थुप्रै सोर्सेसहरु छ यु क्यान डाउनलोड फ्रम दोज डिफरेन्ट सोर्सेस है र हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ इसी मोडले पनि प्रोभाइड गर्ने गर्छ हैन इसी मोडबाट पनि इसी मोडको वेबसाइटबाट पनि डाउनलोड गर्न सकिन्छ डीएम भनेको त हामीलाई के हो थाहा छँदैछ हैन इलिभेसन हैन डाटा हो इलिभेसनको इन्फर्मेसन दिने डाटा भयो हैन र हाम्रो फिक्स्ड ग्रिडमा इन्टरभलमा हुन्छ हैन हाम्रो चाहिँ अब 30 मिटरको ग्रिड छ भने हरेक 30 मिटरमा चाहिँ त्यसको चाहिँ इलिभेसनको भ्यालु हामी पाउन सक्छौँ हैन र युजुअली दैट एक्सप्रेसेस इलिभेसन अफ बेयर अर्थ हैन बेयर अर्थ भनेको चाहिँ त्यसमा चाहिँ केही भेजिटेसन पनि नभएको हैन बिल्डिङ पनि नभएको त्यस्तो जुन चाहिँ रियल अर्थको सर्फेस छ त्यसको चाहिँ इलिभेसन चाहिँ हामीलाई चाहिँ यसले दिने गर्छ हैन okay with this elevation then we can calculate this fill dam हैन fill dam चाहिँ अघि जुन मैले मेन्सन गरेको थिएँ हैन जस्तो चाहिँ हाम्रो टोपोग्राफीमा हैन टोपोग्राफीमा इफ यु लुक एट दिस फिगर हैन यो टाइपको चाहिँ डिप्रेसन्सहरु हुन सक्छ हैन यो टाइपको डिप्रेसन्सहरु हुँदाखेरि चाहिँ अब हाम्रो फर्दर अब यसपछिको स्टेप्सहरु जुन छ नि पर्टिकुलरली हाम्रो फ्लो डिरेक्सन क्याल्कुलेसन गर्नको लागि फ्लो डिरेक्सन क्याल्कुलेसन गर्नको लागि चाहिँ उले के गर्छ त भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ हाम्रो यसलाई चाहिँ सेल ग्रिडमा डिभाइड गरे हुन्छ नि हामीले एरिया हैन यो एरियालाई चाहिँ हाम्रो ग्रिडमा रेगुलर ग्रिडमा डिभाइड गरे हुन्छ हैन त्यो ग्रिडमा डिभाइड गर्दाखेरि चाहिँ अब फर्दर अर्को यो हैन यो चाहिँ हाम्रो ग्रिड भयो हैन मैले प्रोफाइलमा हेर्दैछु हैन प्रोफाइलमा हेर्दैछु अब यो ग्रिडमा चाहिँ हाम्रो नेचुरल ग्रिडमा चाहिँ यो चाहिँ सिङ्क छ
हैन डिप्रेसन छ है यो डिप्रेसन ले गर्दा चाहिँ हाम्रो जुन फ्लो डिरेक्सनको जुन अल्गोरिदम छ इट मे नट वर्क प्रोपरली हैन बिकज त्यसको चाहिँ प्रिन्सिपल के हो त भन्दाखेरि चाहिँ अब यस यो पोइन्टमा चाहिँ यो पोइन्टबाट यो पोइन्टमा परेको पानी अथवा यो सेलमा परेको पानी यहाँबाट चाहिँ कता जाने भन्ने कुरा चाहिँ त्यसले चाहिँ दिनुपर्ने हुन्छ हैन तर यहाँ पर्यो भने पानी पर्यो भने त यो बिकज अफ दिस डिप्रेसन हैन यो चाहिँ यता पनि जान सक्दैन यता पनि जान सक्दैन हैन र यसको चाहिँ अब साइडमा पनि अरू सेलहरू पनि हुनसक्छ त्यो सेल पनि योभन्दा चाहिँ बढी हाइटमा छ भने अभियसली यहाँ त एकुमुलेसन भएर बस्छ हैन देन इट विल नट त्यो फ्लो डिरेक्सनको राष्ट्र जुन चाहिँ अल्गोरिदम छ इट मे नट वर्क प्रोपरली हैन र त्यसमा चाहिँ हाम्रो इरर्सहरू चाहिँ आउन सक्छ त्यो चाहिँ हटाउनको लागि वी हेभ टु फिल दिस डिएम हैन फिल दिस सिङ्क हैन यो सिङ्क फिल गरिसकेपछि अब यहाँबाट चाहिँ हामीले चाहिँ भन्न सक्छौँ कि यो चाहिँ आइदर गो टु दिस वे अर गो टु द साइड वेज हैन कुनैतिर चाहिँ जान सक्छ त्यो फ्लो एक्युमुलेसन फ्लो डिरेक्सनको राष्ट्रले चाहिँ हामीलाई चाहिँ डिरेक्सन बताउँछ र देन वी क्यान वर्क फर फर्दर मोर अनवर्ड्स यो दिस काइन्ड अफ इम्परफेक्सन चाहिँ हामीले चाहिँ हटाउनु पर्छ वेल अब यहाँ चाहिँ हेऱ्यो भने फिल डिएममा हैन यो चाहिँ हाम्रो चाहिँ डिएम ओरिजिनल डिएम छ डिएममा चाहिँ दिस ब्लू लाइन्स ब्लू डट्स हैन यहाँ चाहिँ ब्ल्याक र ग्रे कलरको बाहेक अरू जुन चाहिँ डट्सहरू छ हैन सेल्सहरू छ दोज आर द इम्परफेक्सन्स दोज आर द डिप्रेसन्स एन्ड वी हेभ टु फिल द्याट डिएम बिफोर गोइङ फर्दर हैन वेल अब त्यो फ्लो फिल डिएम भइसकेपछि देन we can calculate flow direction हैन फ्लो डिरेक्सनको राष्ट्र चाहिँ हामी विथ रेस्पेक्ट अफ डिएम हामी चाहिँ क्याल्कुलेसन गर्न सक्छौँ हैन जस्तो चाहिँ अब हाम्रो यो डिएम छ हैन यो डिएम को चाहिँ हामीसँग यहाँ सेल इलेभेसनको अर्को भ्यालु चाहिँ हामी यहाँ हेर्न सक्छौँ हैन यो यसको रेस्पेक्टमा चाहिँ अब युजिङ दिस अल्गोरिदम हैन हामी चाहिँ अब सबभन्दा वाइडली अब थुप्रै अल्गोरिदम्सहरू छ हैन थुप्रै मेथड्सहरू छ जसमा चाहिँ D8 भनेर भनिन्छ हैन D8 भनेको डिरेक्सन 8 8वटा डिरेक्सनमा हैन 8वटा डिरेक्सनमा कुनै पर्टिकुलर एउटा सेलमा परेको पनि कुनै 8वटा डिरेक्सनमा चाहिँ फ्लो हुन सक्ने प्रोबेबिलिटी हुन्छ हैन जस्तो चाहिँ अब यो सेलमा पर्यो भने हैन परेको पानी यो डिरेक्सनमा गयो भने हामीले कोडिङ चाहिँ 1 गर्न सक्छौँ हैन यो डिरेक्सनमा हैन जुन चाहिँ 8वटा डिरेक्सन छ हैन 8वटा डिरेक्सनलाई चाहिँ हामीले 1 2 4 8 16 32 64 र 128 भनेर चाहिँ कोडिङ गरेका छौँ हैन यही अनुसार चाहिँ अब हामी यो विथ रेस्पेक्ट टु दिस डिएम एन्ड वी क्यान जेनेरेट दिस म्याप हैन यो म्याप जेनेरेट गर्छौँ हैन राष्ट्र म्याप जेनेरेट गर्छौँ र त्यही नै हाम्रो फ्लो डिरेक्सनको म्याप हुन्छ हैन र इन्टरमिडिएट मैले जिलो होस् भनेर चाहिँ मैले यहाँ एरो पनि दिएको छु हैन अब यहाँ लुक एट दिस फ्रम द दिस कर्नर हैन 78 जुन चाहिँ इलेभेसन भएको सेल छ यो सेलबाट हैन हाम्रो चाहिँ नियरेस्ट नेबरहुडको सेलमा चाहिँ कुन डिरेक्सनमा फ्लो हुन सक्छ त भन्ने कुरा चाहिँ केले डिटरमाइन गर्छ भन्दाखेरि चाहिँ सबभन्दा लोएस्ट इलेभेसन यसको वरिपरि भएको चाहिँ सबभन्दा लोएस्ट इलेभेसन जुन छ त्यतातिर फ्लो हुन्छ हैन जस्तो चाहिँ यसको नेबरिङ सेल्स भनेको 72 67 74 भयो हैन यो तीनटा मध्ये अब कहाँनिर फ्लो हुन्छ त हाम्रो प्रिन्सिपल अनुसार चाहिँ 72 तिर पनि गएन 74 तिर पनि गएन यो चाहिँ जाने कता हो त 67 मा जाने भयो हैन यो सेलमा जाने भयो हैन यो सेलमा जाने भनेको यसो डायगोनली यसरी जाने भयो हैन त्यो एरो चाहिँ हामी यहाँ दिन्छौँ हैन र त्यो डिरेक्सनमा चाहिँ फ्लो भएको चाहिँ त्यसको कोड नम्बर के हो त दैट इज 2 है 2 चाहिँ हामी यहाँ असाइन गर्छौँ है सेम वे हामी अरू पनि त्यसरी नै असाइन गर्छौँ अब यो सेल यो चाहिँ सेकेन्ड सेलमा हेर्यौँ भने हैन फर्स्ट रोको चाहिँ सेकेन्ड सेलमा हेर्यौँ भने 72 छ त्यसको भ्यालु हैन अब यसको भ्यालु 72 छ भने अब हामी यसको वरिपरिको सेलहरुसँग कम्प्यारिजन गर्छौँ हैन यसको वरिपरिको भनेको चाहिँ यो 5वटा सेल भयो यो 69 56 67 74 र 78 हैन अब यो भनेको चाहिँ यो 5वटा मध्ये सबभन्दा स्मलेस्ट अथवा सबभन्दा लोएस्ट इलेभेसन भएको दिस इज 56 हैन 56 भनेको चाहिँ यसको पनि फ्लो डिरेक्सन डायगोनल भयो हैन डायगोनल भयो र यसको भ्यालु भनेको 2 भयो हैन त्यस्तै गरेर अब यो कर्नर हेर्यो भने हैन राइट ह्यान्ड कर्नर टप राइट ह्यान्ड कर्नर चाहिँ 49 छ
49 बाट यसको वरिपरिको तीनटा हेर्नु पर्यो हैन यो तीनटा हेरौँ तीनटा हेर्दा चाहिँ सबभन्दा लोएस्ट यो छ हैन यसको पनि अब डायगोनली हामी यो डाइरेक्सनमा जान्छौँ यो डाइरेक्सनमा भनेको चाहिँ हाम्रो यो कोड अनुसार चाहिँ डाइरेक्सन कोड अनुसार त्यसको चाहिँ भ्यालु चाहिँ 8 भयो हैन त्यो भ्यालु चाहिँ हामी यहाँ एसाइन गर्छौँ वेल त्यस्तै गरेर अब 58 हेर्यो भने के हुन्छ त यो सेल हेर्यो भने यो सेलमा चाहिँ हाम्रो यसको चाहिँ नजिकको सेलहरू भनेको 71 49 46 50 र 49 भयो र यो सबै पाँचवटा मध्ये हाम्रो सबभन्दा स्मलेस्ट भ्यालु भनेको स्मलेस्ट इलेभेसन भनेको लोएस्ट इलेभेसन भनेको 46 भयो 46 भनेको चाहिँ अब हाम्रो यहाँबाट फ्लो हुने चाहिँ भर्टिकल डिरेक्सनमा हैन यो डिरेक्सनमा चाहिँ भर्टिकली डाउनवर्ड डिरेक्सनमा चाहिँ फ्लो हुने भयो भनेको मतलब यो डिरेक्सनमा फ्लो हुने भयो हैन यसको भ्यालु भनेको के हो त दैट इज 4 हैन 4 चाहिँ हामी असाइन गर्छौं हैन त्यस्तै गरेर चाहिँ हामी अरु पनि भ्यालुजहरु चाहिँ असाइन गर्छौं र हाम्रो अल्टिमेटली यो फ्लो डिरेक्सन म्याप चाहिँ हामी तयार पार्छौं है यहाँ मैले म्यानुअली यहाँ गरेको छु हैन कतै कतै मिस्टेक पनि भयो जस्तो मैले मानिरहेको छु हैन अघि बिहान मैले चेक गर्दा चाहिँ यु क्यान चेक योरसेल्फ एन्ड यु क्यान डु इट योरसेल्फ है र यो जुन चाहिँ मेथड छ नि यो मेथड चाहिँ दैट इज गुड फर कन्भर्जेन्ट फ्लो हैन फ्लो चाहिँ एकदम कन्भर्ज हुने खालको चाहिँ फ्लो छ भने दिस मेथड वर्क्स भेरी वेल हैन तर हाम्रो फ्लो चाहिँ एकदमै डाइभर्जेन्ट हुने खालको छ भने हैन यो कुनै एउटा पोइन्टमा परेको हैन विभिन्न डाइरेक्सनमा चाहिँ जान सक्ने खालको फ्लो छ भने त्यस्तो केसमा चाहिँ इट मे नट वर्क प्रोपरली हैन यसको चाहिँ अब जुन चाहिँ अल्गोरिदम छ त्यो अल्गोरिदमले चाहिँ सफिसिएन्टली काम गर्न नसक्ने हुन सक्छ त्यसबाहेक हामीसँग अरु मेथड्सहरु पनि छ जसमध्ये चाहिँ डी इन्फिनिटी भन्ने छ हैन डी इन्फिनिटी भनेको चाहिँ अब यो 8 वटा डाइरेक्सन बाहेक अरु डाइरेक्सनमा पनि यो सेलबाट चाहिँ अरु डाइरेक्सनमा पनि फ्लो हुन सक्छ भन्ने प्रिन्सिपलमा चाहिँ काम गर्छ हैन जुन चाहिँ यु क्यान रिड इट योरसेल्फ हैन हाम्रो चाहिँ आरजीएस ले अथवा क्यूजीएस ले चाहिँ काम गर्ने भनेको मेथड चाहिँ यही हो हैन हामी जस्ट वी स्टिक इन्टु दिस मेथड हैन यही मेथडसँग चाहिँ हामी सर यसमा चाहिँ आउटलेट पोइन्ट चाहिँ कहाँ हो वेल आउटलेट पोइन्ट चाहिँ अब यो इलेभेसन छ नि यो इलेभेसन हैन यो इलेभेसन हाम्रो डिजिटल इलेभेसन भयो इलेभेसनको चाहिँ सबभन्दा लोएस्ट पोइन्ट भनेको कुन भयो त यो 11 भयो यही नै आउटलेट पोइन्ट भयो अब हाम्रो हैन सबैबाट चाहिँ कुनै न कुनै रुट भएर चाहिँ अल्टिमेटली चाहिँ यहाँ आइपुग्ने भयो पानी राइट यहाँ आउने भयो यहाँबाट चाहिँ बाहिर अरु कुनै डाइरेक्सनमा हैन दैट मे गो डाउनवर्ड और दैट मे गो टु दिस डाइरेक्सन और दिस डाइरेक्सन तीनटा डाइरेक्सन पोसिबल भयो यसको हैन तीनटा डाइरेक्सन मध्ये यो यता साइडवेज जान पनि सक्ने भयो लेफ्टतिर राइटतिर अथवा चाहिँ डाउनवर्ड हैन कुनैतिर जुन जान सक्ने डिपेन्डिङ अन सेल भ्यालुज यहाँको कुनै सेल भ्यालुजहरुसँग को रेस्पेक्टमा चाहिँ कतातिर फ्लो हुन्छ भन्ने कुरा त्यसले डिटरमाइन गर्ने भयो राइट सर त्यो इलिभेसन चाहिँ कसरी लिने अरे इलिभेसन कसरी लिने भन्नाले नाइ त्यो डिजिटल इलिभेसन मोडल हुन्छ नि त्यो चाहिँ सेन्टर पोइन्टको हो मैले हिजो पनि मेन्सन गरेको थिएँ नि इलिभेसन अब हाम्रो यो त यसको ग्रिडको त फिक्स साइज हुन्छ नि त हैन अब लेट्स से हाम्रो चाहिँ 30 मिटरको ग्रिड हो भने हैन 30 मिटरको ग्रिड यो एरियामा त 30 मिटर भित्र त थुप्रै चेन्जेसहरु हुन सक्छ नि हैन टर्रेन चाहिँ एकदम फ्ल्याट छ भने 30 मिटरमा चाहिँ एउटै इलिभेसन पनि हुन सक्ने भयो हैन तर हाम्रो जस्तो केसमा चाहिँ अब 30 मिटरमा त धेरै चेन्जेसहरु हुन सक्ने भयो हैन 30 मिटर त्यो भित्रको चाहिँ अब दुईटा वे छ हैन दुईटा वेमा चाहिँ एउटा चाहिँ एभरेज गरेर पनि लिन सक्छौं हैन एभरेज इलिभेसन पनि हुन सक्छ अथवा चाहिँ अर्को मेथड चाहिँ यसको सेन्टरमा यो ग्रिडको चाहिँ सेन्ट्रोइडमा हैन सेन्टरमा भएको चाहिँ इलिभेसन जति छ त्यसलाई चाहिँ हामी मान्न सक्छौं दुईटा मेथडहरु मध्ये दुईटा एउटा चाहिँ एभरेज गर्न सक्छौं एउटा चाहिँ सेन्ट्रोइडको चाहिँ इलिभेसन जति छ त्यसलाई नै त्यो ग्रिडको चाहिँ सेलको चाहिँ इलिभेसन भनेर चाहिँ मान्न सक्छौं राइट एउटा के एउटा सेलले कति मिटर एरियाको देखाउँछ सर त्यो इलिभेसन मैले भने नि त इट डिपेन्ड्स अन योर सेल ग्रिड साइज के ग्रिड हाम्रो चाहिँ 30 मिटरको ग्रिड छ भने 30 मिटर यो 30 बाइ 30 को भयो हैन यता 30 मिटर यता 30 मिटर भयो
हैन हामीसँग होइन 10 मिटरको ग्रिड हो भने हैन यता 10 मिटर यता 10 मिटरको चाहिँ स्क्वायरको चाहिँ एउटा इलिभेसन भ्यालु चाहिँ रिप्रेजेन्ट गर्ने भयो क्या त्यसले र त्यो रिप्रेजेन्ट गर्ने तरिका त मैले भने हैन आइदर इलिभेसन अफ द सेन्टर पोइन्ट हैन सेन्टर पोइन्टको चाहिँ इलिभेसन पनि हुन सक्छ अथवा चाहिँ यो होल एरियामा भएको चाहिँ जति पनि इलिभेसनको भ्यालुहरु छ त्यसको चाहिँ एभरेज भ्यालु पनि रिप्रेजेन्ट गर्न सक्छ टु वेज अफ रिप्रेजेन्टेसन क्लियर भयो हैन हजुर सर कन्टुरसँग यसको के रिलेसन छ हजुर कन्टुरसँग कन्टुरसँग कस्तो रिलेसन भन्ने अब कन्टुरसँग अब कन्टुरबाट हामी यो टाइपको चाहिँ डाटा क्रिएट पनि गर्न सक्छौं अथवा चाहिँ यसबाट हामी कन्टुर पनि क्रिएट गर्न सक्छौं अब त्यही रिलेसन दुईटैले फेरि रिप्रेजेन्ट गर्ने भने इलिभेसनको डाटा रिप्रेजेन्ट गर्ने भयो कन्टुरले पनि इलिभेसन चाहिँ रिप्रेजेन्ट गर्छ हैन यसले पनि इलिभेसन रिप्रेजेन्ट गर्छ त्यही त हो नि कुरा हैन र अब कन्टुर जेनेरेट गर्ने भने अब यसमा चाहिँ हामी इन्टरपोलेसन गर्न सक्छौं हैन अब यो बीचमा भयो भने अब 70 को लाइन चाहिँ यसरी आउन सक्ने भयो हैन यसरी आउन सक्ने भयो 70 हैन अब 65 भने यसरी आउन सक्ने भयो हैन 65 भयो यतापट्टि जाने मतलब भयो यो सर के भेक्टर डाटामा गर्न सकिन्छ यस्तो डिजिटल इलिभेसन मोडल सकिँदैन भेक्टर डाटामा चाहिँ यो टाइपको क्याल्कुलेसन चाहिँ हुँदैन भेक्टर डाटामा गर्नु पर्यो भने अब हामीले कन्टुर चाहिँ युज गर्नुपर्छ हैन कन्टुर गर्दाखेरि चाहिँ हामी वी क्यान डु इट वी हेभ टु डु इट म्यानुअली हामी कम्प्युटरमा पनि गर्न सक्छौं हैन कम्प्युटरमा पनि अब त्यो म्यानुअली नै गर्नुपर्ने म्यानुअली डिजिटाइज गर्दै गर्न पनि सक्छौं त्यो गर्नै नसक्ने भन्ने त हैन तर यो जस्तो एफिसिएन्ट चाहिँ हुँदैन वेल shall we go forward or yes sir okay यस सर ओके अब त्यसले क्याल्कुलेसन गरेको चाहिँ हैन कुनै अघि हाम्रो चाहिँ सुरुमा यो डीएम थियो नि हैन यो डीएम लाई चाहिँ हामीले फिल गर्यौ हैन फिल गरेर चाहिँ फिल गरेपछि हाम्रो चाहिँ जुन चाहिँ फ्लो डाइरेक्सन आउँछ यो चाहिँ हाम्रो फ्लो डाइरेक्सनको म्याप चाहिँ यस्तो टाइपको चाहिँ देखिन्छ हैन जुन चाहिँ कोडिङ छ नि यो कलर कोड त्यही कलर कोड अनुसार चाहिँ हैन अब यो भ्यालु ग्रीन भयो भने चाहिँ अब 1 इस्टमा इस्टतिर फ्लो भयो हैन रेड भयो भने नर्थतिर फ्लो भयो ब्लू भयो भने चाहिँ वेस्टतिर फ्लो भयो हैन स्काई ब्लू चाहिँ साउथतिर यसरी चाहिँ डिपेन्डिङ अन डिफरेन्ट कलर यु क्यान ह्याभ दिस काइन्ड अफ कलर कोडेड सर त्यो फिल्ड नेमसँग कसरी डिल गर्ने एकछिन भन्नु त कसरी मैले बुझिन त्यो सुरुको के फिल्ड नेममा त्यो कसरी गर्ने थियो यो कसरी गर्ने भनेको हजुर त्यसलाई चाहिँ कस्तो नेग्लेक्ट गर्ने हो कि हो कस्तो के नेग्लेक्ट गर्ने हैन नेग्लेक्ट गर्ने मैले भने नि त यहाँ त्यस्तो किसिमको डिप्रेसन्सहरु हाम्रो राष्ट्रमा हाम्रो डीएममा छ भने वी हेभ टु फिल दिस टाइप अफ डीएम दिस टाइप अफ डिप्रेसन्स हैन त्यो चाहिँ हाम्रो फिल डीएम भने चाहिँ जुन अल्गोरिदम छ हैन हाम्रो चाहिँ एउटा टुल छ जीआईएस मा आर्कजीआईएस मा हैन फिल नेम भन्ने छ त्यसले चाहिँ अटोमेटिकली हाम्रो यो त्यो प्रोसेस स्टेप चाहिँ हामीले फलो गरेपछि अटोमेटिकली त्यस्तो डिप्रेसन्सहरु छ भने अटोमेटिकली इट विल फिल एन्ड विल ह्याभ करेक्टेड डीएम हैन करेक्ट डीएम चाहिँ उसले चाहिँ प्रोभाइड गर्छ हामीलाई हैन त्यो फिल गरेको डीएम चाहिँ भइसकेपछि बल्ल हामी यो टाइपको चाहिँ एनालाइसिस गर्न सक्छौं हैन सपोज अब यही नै भनौं न हैन जुन अघि मैले चाहिँ फिल डीएम को चाहिँ कुरा गरे नि त हैन यो यस्तो टाइपको डिप्रेसन्सहरु छ भने हैन लेट्स से यो फिगरमा हैन यहाँनिर यो 67 को सट्टामा हैन 67 को सट्टामा चाहिँ यहाँ चाहिँ 50 इलिभेसन भएको चाहिँ यहाँ सेल छ भने अब यो सेल कन्सिडर गर्दाखेरि चाहिँ यो सेल 50 पनि भएन अझ 40 भन्ने इलिभेसन भएको सेल छ भने हैन यो सेलबाट त अब कतै पनि जान सक्ने भएन हैन यता पनि फ्लो हुन सक्ने भएन यता पनि फ्लो हुन सक्ने भएन हैन कतै पनि फ्लो हुन भएन नि त हैन भनेपछि अब
हामीलाई चाहिँ अब यो जुन फ्लो डिरेक्सन भन्ने जुन अल्गोरिदम छ नि हैन, जुन चाहिँ काम गर्नुपर्ने उसले हैन, आइदर यो ए डिरेक्सनमा चाहिँ उसले चाहिँ भ्यालु एसाइन गर्नुपर्ने, त्यो त यहाँ एसाइन हुन सक्दैन नि त हैन, कुन डिरेक्सनमा भन्ने कुरा त उसलाई त कन्फ्युजन हुन्छ हैन, देन इट विल नट वर्क प्रोपरली, राइट? त्यो भएपछि अब त्यसलाई चाहिँ हामी फिल गर्न सक्छौँ हैन, फिल गर्न सक्छौँ र यसको नियरेस्ट सबभन्दा स्मलेस्ट भ्यालु कुन छ त्यो अथवा त्योभन्दा स्लाइटली बढी चाहिँ भ्यालु चाहिँ हामी यहाँ एसाइन गर्न सक्छौँ त्यसलाई, त्यो 40 लाई हैन, 40 को ठाउँमा हैन। त्यो भइसकेपछि देन obviously that any water flowing into it हैन, that can flow out of it in this direction हैन, यो डिरेक्सनमा चाहिँ फ्लो हुन सक्ने भयो। क्लियर छ हैन? ओके, हाम्रो फ्लो डिरेक्सनको म्याप चाहिँ यो टाइपको देखिन्छ हैन। देन नेक्स्ट स्टेप इज फ्लो एक्युमुलेसन। अब यसले के काम गर्छ त भन्दाखेरि चाहिँ हाम्रो जुन फ्लो डिरेक्सन छ नि हैन, अब हरेक अब फ्लो डिरेक्सनको म्याप चाहिँ यो भयो हैन, जुन चाहिँ हामी एरो म्याप चाहिँ हामी यहाँ जेनेरेट गर्थ्यौँ, त्यही टाइपको चाहिँ म्याप चाहिँ हामी यहाँ आयो हैन। अब यसको रेस्पेक्टमा चाहिँ कुनै पर्टिकुलर सेलले हैन, त्योभन्दा अपस्ट्रिम माथिको सेल कतिवटा सेलबाट चाहिँ फ्लो रिसिभ गर्छ भन्ने कुरा चाहिँ यसले क्याल्कुलेसन गर्छ है। त्यो चाहिँ बेस्ड अन दिस फ्लो डिरेक्सन रास्टर। जस्तो चाहिँ अब यो कर्नर एजको सेलहरूमा कन्सिडर गऱ्यो भने धेरै जसो सेलहरूमा चाहिँ 0 छ हैन, किनभने हैन यो चाहिँ फ्लो एक्युमुलेसन रास्टर भयो हैन। यहाँ चाहिँ धेरै जसोमा 0 छ, बिकज these cells are not receiving any flow from above हैन, यो भन्दा माथि को सेलबाट चाहिँ त्यसले कुनै पनि फ्लो रिसिभ गरेको छैन। जस्तो यो भन्दा माथि त हाम्रो सेल छैन हैन, कुनै पनि ग्रेड छैन हैन, त्यसबाट कतैबाट पनि यसमा फ्लो आइरहेको छैन भने चाहिँ दिस इज असाइन 0 हैन। यो 0 यसले पनि रिसिभ गरेको छैन, यसले पनि गरेको छैन, कुनैले पनि गरेको छैन हैन। भन्नुको मतलब यो सबै 0 0 0 भयो हैन। नट नेसेसरी यो सबै 0 हुन्छ भन्ने पनि छैन हैन। कहिलेकाहीँ चाहिँ यहाँबाट यता जान पनि सक्छ है, यो फ्लो चाहिँ यता जान पनि सक्छ। त्यो केसमा चाहिँ नम्बर अफ कन्ट्रिब्युटिङ फ्लो इज कन्ट्रिब्युटिङ सेल इज 1 हुन सक्छ है। अब फर्दर यो सेलमा हेर्यो भने के हुन सक्छ त है, यो सेलमा यो भन्दा अपस्ट्रिममा चाहिँ यो सेलले कन्ट्रिब्युट गरिरहेछ, एउटा मात्र सेलले कन्ट्रिब्युट गरिरहेछ भनेको मतलब यो सेलको भ्यालु चाहिँ अब हामी फ्लो एक्युमुलेसन चाहिँ 1 भयो हैन। एन्ड लुक दिस वान, यसमा चाहिँ अब हामी हेर्न सक्छौँ यो सेलबाट पनि यसमा आइरहेको छ, यो सेलबाट पनि यसैमा आइरहेको छ र यसबाट पनि यता आइरहेको छ भनेको नम्बर अफ सेल कन्ट्रिब्युटिङ फ्लो टु इट इज 1 2 3 भनेको 3टा सेल भयो। 3टा सेल भनेको यो भन्दा माथि 3टा सेलले यो सेलमा चाहिँ फ्लो कन्ट्रिब्युसन गरिरहेको छ भन्ने यसले इन्डिकेट गर्ने भयो हैन। त्यस्तै गरेर अब यसमा गयो भने के हुन्छ त, यसमा चाहिँ यो चाहिँ यता आउँछ हैन, यो भन्दा बाहिर जान्छ। यसमा आउने भनेको चाहिँ यो जान्छ, दुईटा भयो, यो पनि त्यतै आउँछ हैन, यो पनि त्यतै आउँछ, यो चाहिँ यता भएर यसरी आउँछ, त्यसैमा आउँछ हैन। भनेको 4वटा सेल भयो हैन, 4वटा प्लस अब यो आयो अनि यो आयो, 4 3 7वटा सेल भयो। 7वटा सेलले चाहिँ यो सेलमा चाहिँ कन्ट्रिब्युसन गरिरहेको छ भन्ने हामी बुझ्छौँ। यसरी चाहिँ हामी फ्लो एक्युमुलेसन रास्टर चाहिँ जेनेरेसन गर्न सक्छौँ हैन। फ्लो एक्युमुलेसन रास्टर जेनेरेट गर्ने चाहिँ अल्गोरिदम चाहिँ यो भयो। अभियसली हैन, सेल विथ 0 भ्यालु भनेको चाहिँ त्यो चाहिँ एक्सट्रिम हैन, सबभन्दा एजको चाहिँ सेल हुन सक्छ। अभियसली त्यो चाहिँ हाम्रो वाटर सेटको केसमा चाहिँ दोज टाइप अफ सेल्स आर लोकेटेड अन द रिज लाइनमा चाहिँ लोकेट भएको हुनसक्छ हैन। एक्सट्रिम एलिभेसनमा चाहिँ भएको हुनसक्छ, जसमा चाहिँ कुनै अरू फर्दर सेलले चाहिँ फ्लोमा कन्ट्रिब्युसन गर्दैन। र यसले चाहिँ हामीलाई दुईटा चिज चाहिँ हामीलाई दिन सक्छ। एउटा त हामीलाई ड्रेनेज एरिया दिन्छ हैन, ड्रेनेज एरिया दिन्छ, र अर्को चाहिँ हामीलाई स्ट्रिम नेटवर्क चाहिँ प्रोभाइड गर्छ यसले है। ड्रेनेज एरिया कसरी दिन्छ त भन्दाखेरि चाहिँ अब इफ यु कन्सिडर दिस सेल, यो सेलमा चाहिँ 7वटा सेलले चाहिँ हामीलाई चाहिँ कन्ट्रिब्युट गरिरहेको छ
7वटा सेलले योभन्दा माथि चाहिँ 7वटा सेलले चाहिँ कन्ट्रिब्युट गरिरहेको छ भन्ने बुझ्छौ हैन। अब यो 7वटा सेल मल्टिप्लाइड बाई सेल साइज, हाम्रो जुन ग्रिड साइज हुन्छ नि 30 बाई 30 मिटर छ भने लेट्स से सेल नम्बर अफ सेल इन्टु सेल साइज गर्यो भने हामीलाई यो पोइन्टमा चाहिँ जुन चाहिँ वाटर सेटको एरिया भन्छ नि हैन, त्यसको चाहिँ एरिया चाहिँ वी क्यान क्याल्कुलेट आउट अफ द्याट वान, आउट अफ दिस सेल, आउट अफ दिस भ्यालु हैन। भनेको 7 अब यसमा बन्ने भनेको चाहिँ हाम्रो के हुन सक्छ वाटर सेट हैन, यो टाइपको चाहिँ वाटर सेट बन्ने भयो हैन। यो सेलमा चाहिँ यो टाइपको चाहिँ वाटर सेट बन्ने भयो 2 4 5 6 7 यति चाहिँ हाम्रो त्यतिलाई यसलाई कन्ट्रिब्युट गर्ने भयो। यतिको एरिया भनेको चाहिँ नम्बर अफ सेल 7 इन्टु सेल साइज गऱ्यो भने चाहिँ त्यसको चाहिँ हामीलाई वाटर सेटको एरिया क्याचमेन्ट एरिया चाहिँ हामीले क्याल्कुलेसन गर्न सक्छौँ। र अर्को भनेको चाहिँ स्ट्रिमको नेटवर्क चाहिँ हामीले क्याल्कुलेसन गर्न सक्छौँ अथवा डेलिनेट गर्न सक्छौँ। भनेको चाहिँ अब हाम्रो एक्सट्रिम भ्यालुजहरू हैन कहाँनिर छ त हैन, यो 35 भयो 24 भयो 20 भयो हैन 7 भयो, यसरी चाहिँ हामी यसलाई जोड्दै हैन हामी चाहिँ एउटा नेटवर्क चाहिँ लगभग फलो चाहिँ नेटवर्क चाहिँ फलो गर्न सक्छौँ। र फर्दर स्टेप चाहिँ अरू अल्गोरिदमहरू पनि हामीसँग छ, त्यसको रेस्पेक्टमा चाहिँ हामी क्याल्कुलेसन गर्न सक्छौँ। सर त्यो ड्रेनेज एरिया 0 भन्नु मतलब चाहिँ के हुन्छ त्यहाँ? ड्रेनेज एरिया 0 भन्नुको मतलब यसमा चाहिँ कुनै पनि सेलले चाहिँ फ्लोमा कन्ट्रिब्युसन गरिरहेको छैन हैन। यसमा चाहिँ योभन्दा माथि अरू सेलले चाहिँ योभन्दा माथि अथवा योभन्दा दायाँ बायाँको सेलहरू कसैले पनि फ्लोमा कन्ट्रिब्युसन गरिरहेको छैन हैन। जस्तो चाहिँ यो सेल हैन, यो सेलको मा त योभन्दा माथि त हामी सेल नै छैन हैन, कुनै अरू सेल नै त्यहाँ हामी देख्न सक्दैनौँ हैन। कहिलेकाहीँ चाहिँ दायाँ बायाँको सेलले पनि कन्ट्रिब्युसन गरेको हुनसक्छ हैन, तर यो केसमा चाहिँ दायाँ बायाँको सेलले पनि कन्ट्रिब्युसन गरिरहेको छैन भने वी क्यान असाइन 0 टु दो सेल पर्टिकुलर सेल हैन। जस्तो चाहिँ यो पनि हाम्रो एजमा छ नि, यो पनि एजमा छ तर यसमा चाहिँ 0 छैन। 0 छैन किन 0 छैन त भन्दाखेरि चाहिँ यसबाट एउटा फ्लो आएको छ, यसबाट एउटा फ्लो आएको छ भन्नुको मतलब दुईटा सेलले चाहिँ यसमा चाहिँ फ्लो कन्ट्रिब्युसन गरिरहेको छ भनेको द्याट इज 2, यसमा चाहिँ 4 7 35। क्लियर छ यहाँसम्म? सर हजुर यो इक्वेसन भने अलि बुझिएन। मैले बुझिनँ क्वेसन। क्वेसन बुझिनँ। हजुर सर क्वेसन बुझिनँ कि कसले क्वेसन सोधेको? यो के सर एक्युमुलेसन वाला चाहिँ नि एक्युमुलेसन अहिले भन्नुहुन्छ नि अलि बुझिएन, एकछिन फेरि भनिदिनु। रिपिट गर्नु पर्यो? हजुर सर। वेल यो फ्लो डिरेक्सन त बुझ्यो नि हैन? फ्लो डिरेक्सन त बुझिन्छ नि हैन? यो बुझिन्छ भने यो फ्लो एक्युमुलेसन बुझ्नलाई गाह्रो छैन। अब यसले के इन्डिकेट गर्छ यो फ्लो एक्युमुलेसनको म्यापले चाहिँ हैन, राष्ट्र डाटाले चाहिँ राष्ट्र लेयरले चाहिँ हामीलाई के इन्डिकेट गर्छ अथवा चाहिँ त्यो हामी कसरी क्याल्कुलेसन गर्छौँ बेस्ड अन दिस फ्लो डिरेक्सन राष्ट्र हैन। यो फ्लो डिरेक्सनको राष्ट्रबाट चाहिँ हामी यो क्याल्कुलेसन गर्छौँ। कसरी क्याल्कुलेसन गर्छौँ त भन्दाखेरि चाहिँ हैन, क्याल्कुलेट नम्बर अफ सेल्स द्याट अ पर्टिकुलर सेल रिसिभ्स फ्लो फ्रम हैन भन्नाले यो सेल हैन, हामीले चाहिँ यो सेल कन्सिडर गर्दैछौँ भने यो सेलमा चाहिँ योभन्दा माथि अथवा यसको चाहिँ दायाँ बायाँ कतिवटा सेलबाट चाहिँ हैन यसले चाहिँ फ्लो रिसिभ गरिरहेको छ त्यो काउन्ट गर्छ के यसले। जस्ट काउन्ट द नम्बर अफ सेल, दोज सेल्स विच आर कन्ट्रिब्युटिङ फ्लो टु दिस सेल। यो सेलमा हैन यसको वरिपरिको सेलले चाहिँ कतिवटा सेलले चाहिँ फ्लोमा कन्ट्रिब्युसन गरिरहेको छ त्यो नम्बर अफ सेल चाहिँ काउन्ट गर्ने काम चाहिँ फ्लो एक्युमुलेसनले गर्छ है, बेस्ड अन फ्लो डिरेक्सन रास्टर हैन। भनेको चाहिँ अब यो इक्जाम्पलमा हेर्यो भने यो सेल इफ यु कन्सिडर दिस सेल इज नट रिसिभिङ एनिथिङ
हैन यसमा चाहिँ कुनै पनि सेलले चाहिँ फ्लोमा कन्ट्रिब्युसन गरिरहेको छैन रादर यसले चाहिँ बरु अर्को सेललाई चाहिँ फ्लोमा कन्ट्रिब्युसन गरिरहेको छ हैन यो सेलमा चाहिँ फ्लो कन्ट्रिब्युसन गरिरहेको छ भन्नुको मतलब यसलाई चाहिँ कसैले पनि गरिरहेको छैन त्यो चाहिँ 0 भयो त्यसको भ्यालु चाहिँ 0 भयो फ्लो एक्युमुलेसनको भ्यालु 0 भयो हैन यो सेलको चाहिँ भ्यालु चाहिँ यसमा चाहिँ यसले कन्ट्रिब्युसन गरिरहेको छ हैन यो बाहेक अरु सेलले चाहिँ कन्ट्रिब्युसन गरिरहेको छैन भनेको एउटा सेलले मात्र कन्ट्रिब्युसन गरिरहेको छ त्यसको भ्यालु चाहिँ 1 भयो हैन अब यो एजको सेलहरुमा चाहिँ यु क्यान सी most of the cells they are not receiving any flow from neighboring cells हैन त्यसको चाहिँ भ्यालु चाहिँ 0 छ हैन यहाँ पनि 0 छ हैन र यहाँ गएर चाहिँ यो एजकै भए पनि एजकै सेल भए पनि इट इज रिसिभिङ फ्लो फ्रम दिस सेल एन्ड दिस सेल दुईटा सेलबाट चाहिँ हामीले चाहिँ फ्लो रिसिभ गरिरहेको छ त्यसको भ्यालु चाहिँ 2 भयो हैन यो केसमा हेर्यो भने यसमा चाहिँ अब यसले पनि गरेको छ यसले पनि गरेको छ दुईटा सेल भयो प्लस यसले गरेको छ यसले पनि फ्लोमा कन्ट्रिब्युसन गरिरहेको छ भनेको हाम्रो चाहिँ त्यसको भ्यालु चाहिँ 4 भयो हैन 1 2 3 4 वटा सेलले चाहिँ त्यसमा फ्लो कन्ट्रिब्युसन गरिरहेको छ त्यसको भ्यालु चाहिँ 4 भयो तर यसको चाहिँ यसैको चाहिँ नेबरहुडमा चाहिँ यसले पनि गर्न सक्थ्यो हैन यसले चाहिँ गरेको भए हाम्रो चाहिँ अब नम्बर 5 हुन सक्थ्यो यो हैन तर यो चाहिँ यता यो सेलमा गइरहेको छ हैन त्यसलाई चाहिँ हामीले काउन्ट गर्दैनौं हैन त्यस्तै गरेर अरु सेलहरु पनि हामी त्यस्तै किसिमले चाहिँ हेर्न सक्छौं यो सेलमा हेर्यो भने हैन यो सेलमा चाहिँ वी आर रिसिभिङ फ्लो फ्रम दिस सेल एन्ड दिस सेल है यो तीनटा सेलबाट चाहिँ रिसिभ गरिरहेका छौं त्यसको चाहिँ भ्यालु 3 भयो र यसको चाहिँ 7 भयो हैन त्यसरी चाहिँ फ्लो एक्युमुलेसन रास्टर हेलो 20 यो 20 हजुर यो 20 भनेको यसको करेस्पोन्डिङ सेल यो भयो हैन अब यो भन्दा माथि यु क्यान काउन्ट नम्बर अफ सेल्स यसले कन्ट्रिब्युसन गरेछ 1 भयो हैन यसले कन्ट्रिब्युसन गरेछ 2 भयो यसले कन्ट्रिब्युसन गरेछ 3 भयो यसले पनि गरेछ 4 भयो यसले गर्छ सर यस्तो गरे हुँदैन र 20 के यो माथिको 20 वाला सेल ग्रिड हेरियो भने 1 2 3 4 यो भयो हैन अनि त्यो भन्दा त्यसमा चाहिँ आको भ्यालुहरु भनेको माथिको तीनटा सेलबाट आछ भनेको 3 1 2 3 3 3 वाला अनि तीनटा सेलबाट आछ भने 6754 भन्नेबाट आछ हैन 754 अनि 0 भनेपछि 7 भनेको चाहिँ 7 वटा सेल पहिल्यै छ आफू एउटा गरेर 8 वटा भयो 5 वटा पहिल्यै छ आफू एउटा गरेर 6 वटा भयो 8 6 14 अनि 4 वटा पहिल्यै छ आफू एउटा गरेर 19 भयो 0 भनेको अरुबाट छैन तर आफूबाट आछ भने 19 + 1 20 भयो त्यो पनि हुन सक्छ तर यहाँबाट गर्दा चाहिँ यु मे गेट कन्फ्युज है यहाँबाट गर्दा चाहिँ यु मे गेट सेल भ्यालुबाट फ्लो डाइरेक्सन पत्ता लगाउन सकिन्छ कसरी सेल भ्यालुबाट के त्यो फ्लो डाइरेक्सन फाइन्ड आउट गर्न सकिन्छ कि हैन फ्लो डाइरेक्सन त अघि हामीले डिल गरिसक्यौ नि त बाबु यहाँबाट गरिसक्यौ नि त फ्लो डाइरेक्सन चाहिँ हामीसँग इलिभेसनको भ्यालुबाट डाइरेक्सन पत्ता लगाउने भयो हैन यसबाट चाहिँ हामीले चाहिँ अहिले चाहिँ इन्टरमिडिएट चाहिँ अब प्रोसेस अनुसार चाहिँ यो अल्गोरिदम युज गरेर यो कोडिङ युज गरेर चाहिँ उसले चाहिँ आरजीएसले चाहिँ अथवा क्यूएसले चाहिँ यसरी क्याल्कुलेसन गर्ने भयो हैन अब मैले चाहिँ बुझ्नलाई सजिलो होस् भनेर चाहिँ डाइरेक्सन चाहिँ एरो चाहिँ मैले यहाँ इन्टरमिडिएट चाहिँ यो बनाइदिएको मात्र हो के बुझ्न सजिलो होस् भनेर हैन 78 भनेको चाहिँ हाम्रो यो चाहिँ इलिभेसन डाटा भयो हैन यो इलिभेसन डाटा भयो इलिभेसनमा चाहिँ यो 78 भनेको चाहिँ यो सेलको चाहिँ इलिभेसन भयो यो सेलको इलिभेसन भएपछि अब हामीले यसको नेबरिङ इलिभेसन सेल्सहरु हेर्नु पर्यो यो यसको नेबरिङ सेल भनेको यो तीनटा भयो हैन यो तीनटामा चाहिँ सबभन्दा लोएस्ट इलिभेसन कुनको छ दिस सेल 67 भयो भनेको चाहिँ यसबाट चाहिँ हाम्रो फ्लो चाहिँ यो सेलमा जाने भयो भनेको डायगोनली जाने भयो डायगोनली साउथ ईस्ट डाइरेक्सनमा जाने भनेको दैट इज त्यसको चाहिँ भ्यालु 2 भयो हैन यो डाइरेक्सनको भ्यालु चाहिँ 2 भयो यसरी चाहिँ हामी असाइन गर्यौं यो चाहिँ फ्लो डाइरेक्सन भयो राइट अब हामीले यो 12 हेर्यो भने यो सेल हेर्यो भने यो सेलको चाहिँ वरिपरिको सेल भनेको यो तीनटा भयो हैन 11 16 19 भयो 12 बाट obviously 19 मा त फ्लो हुँदैन 16 मा पनि फ्लो हुँदैन 11 मा फ्लो हुने भयो हैन
11 को यो डिरेक्सन भनेको चाहिँ त्यसको कोरेस्पोन्डिङ डिरेक्सन भनेको चाहिँ वेस्टतिर भनेको चाहिँ द्याट इज 16 भयो हैन 16 भ्यालु हामीले एसाइन गर्यौं हैन त्यस्तै अब यो 61 हेर्यो भने इफ यु लुक एट दिस 61 हेर्दाखेरि चाहिँ अब हामीले यो 8 वटा भ्यालु हेर्नु पर्यो 8 वटा सेलसँग कम्प्यारिजन गर्नु पर्यो हैन 61 को भन्दा कम भनेको चाहिँ 53 इनर त बढी छ चेक गर्नु परेन हैन 61 भन्दा कम भनेको 53 छ 34 पनि कम छ 5 हैन तर सबभन्दा कम भनेको दिस इज 34 हैन भनेको फ्लो चाहिँ यो डिरेक्सनमा फ्लो हुने भयो डायगोनली हैन भनेको यसको भ्यालु चाहिँ यसको चाहिँ फ्लो डिरेक्सन डायगोनल यो डिरेक्सन भनेको यो डिरेक्सन भयो हैन भनेको साउथ ईस्ट भयो साउथ ईस्ट भनेको दैट इज 2 हैन यो चाहिँ 2 यसरी चाहिँ असाइन गर्यो अब यो 128 भनेको चाहिँ नर्थ ईस्टतिर डिरेक्सन फ्लो भयो भनेको चाहिँ यो 64 बाट 69 तिर गएन हैन 68 तिर पनि गएन 60 यता पनि जान सक्थ्यो हैन तर यो भन्दा सानो लोअर इलेभेसन यो पनि छ हैन यो पनि अझ बढी छ हैन यो भन्दा पनि कम भनेको सबभन्दा लोएस्ट इलेभेसन भनेको 53 भयो भनेको मतलब यो डिरेक्सनमा चाहिँ नर्थ ईस्ट डिरेक्सनमा चाहिँ फ्लो हुने भयो भनेको चाहिँ यो दिस इज द भ्यालु 128 इज असाइन्ड टु दिस सेल यो भनेको फ्लो डिरेक्सन भयो है बेस्ड अन दिस मैले भन्न खोजेको अर्कै हो कि त्यो के रे अघि समीरले भन्न खोजेको थियो त्यो के रे त्यो सेल भ्यालुबाट त्यो फ्लो एक्युमुलेसन कताबाट आइरहेछ भन्ने त्यो थाहा पाउन सकिन्छ कि नै भन्न खोजेको मात्रै हो हैन त्यो यतापट्टिको लेफ्टको भ्यालु हेर न के अरे उसमा हेर न डिरेक्सन हेर न अब मैले भने नि 20 मा चाहिँ कताबाट आयो भनेको यतापट्टि हेरेर भने हो के त्यो डिरेक्सन हेरेर त बुझ्यो यता भ्यालु हेरेर बुझिन्छ कि नै भन्न खोजेको त्यो त थाहा हुँदैन त्यो त कताबाट आएको सेलको भ्यालु मात्रै दिएको हो नि त भन्नाले तिमीले भन्न खोजेको यसको भ्यालुबाट मात्र भन्न सकिन्छ कि सकिन्न भन्न खोजेको हो हजुर सर त्यो भन्न कन्फ्युजिङ हुन्छ त्यो चाहिँ कन्फ्युजन हुन्छ है जस्तो यो 20 भनेको त्यसको कोरेस्पोन्डिङ सेल यो भयो हैन राइट यो सेल भयो नि त हो यो सेलमा यो भन्दा माथि अरु कुन सेलले चाहिँ कन्ट्रिब्युसन गरिरहेको छ भन्ने यो एरो नहेरिकन त हामीले भन्न सक्दैनौं नि त हैन जस्तो अब तिमीले यहाँ हेरे यो मात्र हेरेर त भन्न सकिदैन नि त सकिन्छ र सकिदैन सर त्यही भएर सकिदैन नि यो भ्यालु नहेरिकन भन्न सकिदैन अथवा हामीसँग डिरेक्सनको कोड चाहिँ हुनु पर्यो हैन कोड भयो भने चाहिँ हामी भन्न सक्छौं तर यति यसैको रेस्पेक्टमा चाहिँ हामी भन्न सक्दैनौं है किनभने यो भनेको नै हामीले यसको रेस्पेक्टमा क्याल्कुलेसन गर्ने हो नि त हैन यहाँ नै भनिसकेको छ नि त हैन इट इज डन बेस्ड अन द फ्लो डिरेक्सन रास्टर यो डिरेक्सन यो रास्टर नभइकन हामीले यो क्याल्कुलेसन गर्न सक्दैनौं अथवा चाहिँ यसको चाहिँ इन्टरमिडिएट भनेको चाहिँ हामीले यसको भ्यालु क्याल्कुलेसन गर्नलाई चाहिँ यही हेरेर चाहिँ भन्न चाहिँ सक्दैनौं के कन्फ्युज हुन्छ गर्न त सकिएला हैन तर कन्फ्युजिङ हुन्छ हैन यो सेलले हैन कुन सेलबाट चाहिँ फ्लो रिसिभ गरिरहेको छ भन्ने कुरा त हामी यहाँ हेरेर त भन्न सक्दैनौं नि त है यु मे गेट कन्फ्युज्ड है त्यसको बेसिस भनेको चाहिँ यो सबै भ्यालु क्याल्कुलेसन गर्ने भनेको बेसिस भनेको चाहिँ यो रास्टर हो के दैट मस्ट बी क्लियर है अब अभियसली सेल भ्यालु 0 भनेको चाहिँ हामी चाहिँ अब रिज लाइनहरु हैन अथवा चाहिँ वाटर बाउन्ड्री हुन सक्छ अथवा विदिन बाउन्ड्री पनि एकदम पिक छ भने हैन स्पाइक्सहरु छ भने त्यस्तोमा पनि 0 चाहिँ हुन सक्छ हैन जस्तो चाहिँ मिडलमा पनि हाम्रो 0 भ्यालुहरु छ नि हैन यो चाहिँ एकदम बीचमा एलिभेटेड भ्यालु सेल्सहरु हुन सक्छ पिकहरु हुन सक्छ त्यस्तोमा पनि त्यसले चाहिँ अरुमा चाहिँ कन्ट्रिब्युसन गर्न सक्छ तर त्यसले आफूले चाहिँ रिसिभ गर्न सक्दैन अनि त्यस्तोमा चाहिँ 0 हुने भयो र यो सेल भ्यालु मल्टिप्लाइड बाइ सेल साइज गर्यो भने यसमा डेलिनेसन हुने जुन चाहिँ हाम्रो वाटर सेट हुन्छ त्यसको चाहिँ एरिया हामी क्याल्कुलेसन गर्न सक्छौं इन्टरमिडिएट हैन र हामी चाहिँ लगभग यसको चाहिँ स्ट्रिमको चाहिँ नेटवर्क पनि हामी लगभग हामी यहाँ चाहिँ ड्रा गर्न सक्छौं र त्यसको फर्दर प्रोसेस भनेको चाहिँ हामीसँग पछाडी छ हैन वी क्यान डिल विथ दैट लेटर अब हामीसँग एक्युमुलेसन भयो हैन फ्लो एक्युमुलेसन रास्टर हामीले चाहिँ जेनेरेसन गर्यो यो
एक्सरसाइजमा हैन। अब यसको रेस्पेक्टमा चाहिँ अब हामी स्ट्रिमको चाहिँ नेटवर्क चाहिँ जेनेरेसन गर्छौँ हैन। भन्नाले स्ट्रिमको चाहिँ जुन चाहिँ फर्म हुन्छ हैन, जुन चाहिँ वाटर सेडमा परेको पानी चाहिँ कलेक्सन भएर आउने जुन चाहिँ च्यानलहरू हुन्छ, त्यो च्यानल फर्म कसरी हुन्छ भन्ने कुरा चाहिँ हामी यसमा चाहिँ डिटरमाइन गर्न सक्छौँ हैन। डिटरमाइन गर्दाखेरि चाहिँ वी हेभ टु असाइन सम थ्रेसहोल्ड भ्यालुज हैन। कतिवटा सेल बाट चाहिँ रिसिभ भइसकेपछि बल्ल हाम्रो च्यानल बन्छ भन्ने कुरा चाहिँ वी हेभ टु गिभ सर्टेन भ्यालु हैन। युजली हामीले चाहिँ 500, 1000, 1500 त्यस्तो भ्यालुहरू चाहिँ दिन्छौँ हैन। जब कि हामीसँग यहाँ चाहिँ हेऱ्यो भने जम्मा 35 मात्र छ हैन। 35 चाहिँ त्यति अब राम्रो चाहिँ च्यानल बनि नसकेको हुनसक्छ यो केसमा हैन। र एकदमै राम्रो थ्रुआउट द इयर चाहिँ फ्लो हुने टाइपको चाहिँ च्यानल हैन, अथवा एटलिस्ट 8-10 महिना चाहिँ फ्लो हुने च्यानल बन्नको लागि चाहिँ वी क्यान असाइन दोज थ्रेसहोल्ड भ्यालु एज 500, एटलिस्ट 500 to 1000 or 1500, समटाइम्स 2000 हैन। त्यसरी चाहिँ हामी असाइन गर्न सक्छौँ। त्यो असाइन गरिसकेपछि देन वी क्यान ह्याभ this kind of linear feature हैन। लिनियर रास्टर नै स्टिल वी आर इन रास्टर हैन। रास्टरमा चाहिँ हामी यहाँ देख्न सक्छौँ। भनेको त्यो थ्रेसहोल्ड भ्यालु चाहिँ असाइन गर्दाखेरि चाहिँ हामीले जुन चाहिँ थ्रेसहोल्ड भ्यालु सँग बराबर अथवा त्योभन्दा चाहिँ हायर भ्यालु छ भने इट विल write those values, those cells into the raster हैन, into our result output हैन। त्यो भन्दा चाहिँ बाहिरको भ्यालु हैन, त्योलाई चाहिँ त्यो मिट नभएको उसलाई चाहिँ सेलहरु चाहिँ that can be ignored हैन, that can be assigned no data and then you can have this kind of result है। यो चाहिँ हाम्रो लिनियर फिचर भयो। र त्यसलाई चाहिँ हामी लिंक त्यसको चाहिँ अर्डर चाहिँ हामी चाहिँ मेन्टेन गर्छौँ हैन। जस्तो चाहिँ अब एकदमै टप मोस्ट स्ट्रिमहरुलाई चाहिँ युजुअली वी क्यान असाइन त्यसको चाहिँ अर्डरिङ भने चाहिँ 1 हुन्छ हैन। सबभन्दा एक्सट्रिम को चाहिँ च्यानलहरुको चाहिँ भ्यालु चाहिँ 1 हुन्छ। र त्यसमा चाहिँ हाम्रो दुईटा अल्गोरिदम छ, स्ट्रालर र स्ट्रिप भन्ने हैन। स्ट्रालरमा चाहिँ के हुन्छ त, हाम्रो सबभन्दा माथिको 1 1 भयो, त्यसपछि 1 र 1 जोडिएर 2 भयो, र त्यसपछि फर्दर चाहिँ अब दुईटा हैन, यो 2 र 1 भयो। 2 र 1 मा चाहिँ जुन चाहिँ हायर छ त्यसैको भ्यालु चाहिँ असाइन भयो, र 2 र 2 भएपछि अनि हाम्रो चाहिँ 3 भयो। यसरी चाहिँ हाम्रो अर्डरिङ चाहिँ यसरी आउँछ भने यसको चाहिँ अल्गोरिदम यो छ भने हाम्रो यो स्ट्रिममा चाहिँ के हुन्छ, जोडिन्छ हैन। 1 + 1 2 भयो, 2 + 1 3 भयो, र 3 + 4 चाहिँ 7 भएर चाहिँ हाम्रो अल्टिमेटली यहाँबाट चाहिँ एउटा चाहिँ रिभर बन्छ हैन। अब यताबाट आयो भने 1 + 1 यसको चाहिँ 1, यसको चाहिँ 1, 1 + 1 2, 2 + 1 3 हैन, 3 + 1 4, 4 + 3 7। यसरी चाहिँ हामी स्ट्रिम लिंक चाहिँ को चाहिँ आउटपुट चाहिँ हामी निकाल्न सक्छौँ हैन। र त्यसपछि अब हामीले यो टाइपको चाहिँ जुन चाहिँ स्टिल हाम्रो चाहिँ यो पनि हाम्रो भेक्टरमै सरी रास्टरमै हुन्छ हैन। रास्टरलाई चाहिँ हामी फेरि भेक्टरमा चाहिँ लिनियर फिचरमा चाहिँ हामी कन्भर्ट गर्न सक्छौँ हैन। कन्भर्सन मेथड्सहरु हामीसँग जीएसमा अवेलेबल छ। र त्यसपछि चाहिँ अब हाम्रो वाटर सेट डेलिनेसन हैन, हाम्रो वाटर सेट एरिया जुन चाहिँ छ हैन, हामीले सुरुमा फर्स्टको स्लाइडमा हामी डिस्कस गराएको थियौँ। अब यो चाहिँ हाम्रो स्ट्रिमको नेटवर्कहरु भयो हैन, नेटवर्कहरु भयो। यो नेटवर्कमा चाहिँ अब त्यसको चाहिँ जंक्सनमा हैन, जंक्सनमा चाहिँ हामी वाटर सेट एरियाहरु चाहिँ डेलिनेसन गर्न सक्छौँ। र त्यो डेलिनेसन गर्ने चाहिँ दुईटा मेथड्सहरुमा चाहिँ एउटा एरिया वाइड चाहिँ हामी गर्न सक्छौँ भने अर्को चाहिँ पोइन्ट बेस पनि हामी गर्न सक्छौँ। एरिया वाइडमा चाहिँ हामीले जति पनि रास्टर डाटा चाहिँ सेलेक्सन गरेका छौँ हैन, लिएको छौँ एज एन इनपुट, त्यो होल रास्टरभरि चाहिँ उसले चाहिँ सबैको चाहिँ जेनेरेसन गरेर चाहिँ उसले दिन्छ भने हैन। अर्को चाहिँ पोइन्ट बेसमा चाहिँ वी हेभ टु असाइन 4 पोइन्ट हैन, 4 पोइन्टको लोकेसन हैन, अथवा चाहिँ आउटलेटको लोकेसन चाहिँ हामीले डिफाइन गर्नुपर्ने हुन्छ हैन। त्यो लोकेसन चाहिँ वी क्यान get those data from either we can go into the field and take a measurement, take a coordinate
अफ द्याट पोइन्ट होइन हाम्रो चाहिँ कुनै पर्टिकुलर क्याचमेन्ट पर्टिकुलर लोकेसनमा चाहिँ हामीले डेलिनेसन गर्नु छ भने होइन त्यसको चाहिँ हामी लोकेसन्सहरू लिएर हामीले चाहिँ जिआइएसमा चाहिँ इम्पुट गर्न सक्छौँ भन्ने अथवा चाहिँ हामी कुनै अर्गनाइजेसनबाट होइन उनीहरूले दिएको चाहिँ कोअर्डिनेट युज गरेर चाहिँ हामी पोर पोइन्ट चाहिँ हामी चाहिँ असाइन गर्न सक्छौँ र पोर पोइन्ट असाइन गर्दाखेरि चाहिँ कहिलेकाहीँ के प्रब्लम हुनसक्छ भने चाहिँ जुन चाहिँ स्ट्रिम नेटवर्क उसले जेनेरेसन गरेको हुन्छ नि होइन ठ्याक्कै त्यो स्ट्रिममा चाहिँ नपर्न सक्छ होइन त्यही पोइन्टमा चाहिँ नहुन सक्छ होइन त्यस्तो केसमा चाहिँ वी क्यान हेभ इरोनियस वाटरसेड डेलिनेसन होइन अब त्यो अभोइड गर्नको लागि चाहिँ वी क्यान हामीसँग इन्टरमिडिएट एउटा चाहिँ स्टेप छ स्न्याप डिस्टेन्स भन्ने छ होइन स्न्याप पोर पोइन्ट भन्ने छ स्न्याप पोर पोइन्टबाट चाहिँ नजिकको स्ट्रिममा चाहिँ गएर चाहिँ त्यसले चाहिँ आफ्नो पोर पोइन्ट डिफाइन गर्छ र त्यही अनुसार चाहिँ उसले चाहिँ वाटरसेड एरिया चाहिँ डेलिनेसन गर्छ होइन त्यसमा चाहिँ अब मेथड चाहिँ अल्गोरिदम चाहिँ यो भयो होइन जस्तो चाहिँ यो केसमा चाहिँ आउटलेट दियो भने होइन यसको रेस्पेक्टमा चाहिँ यसको माथि चाहिँ अब कतिवटा सेलले चाहिँ कन्ट्रिब्युसन गरिरहेको छ उसले कम्पेयर गर्दै होइन उसले चाहिँ एरिया चाहिँ डेलिनेसन गर्दै जान्छ होइन अब यो पोइन्टमा चाहिँ यसले डेलिनेसन कन्ट्रिब्युसन गराएको छ यसले गराएको छ यसले गराएको छ यसले गराएको छैन यसलाई चाहिँ छोड्छ उसले होइन अब यहाँभन्दा फेरि माथि होइन यसले पनि गराएको छ यसले पनि गराएको छ होइन यसरी चाहिँ असाइन गर्दै जान्छ त्यो एरियामा चाहिँ जोड्दै जान्छ होइन होइन अब यो एरियामा गयो भने यसले चाहिँ कन्ट्रिब्युसन गर्दैन यसलाई स्किप गर्छ छोड्छ होइन जति एरियाहरू चाहिँ उसले चाहिँ कन्ट्रिब्युसन गर्छ जतिवटा सेलले कन्ट्रिब्युसन त्यसलाई चाहिँ कलेक्सन गर्दै जान्छ होइन एकुमुलेसन गर्दै जान्छ र त्यो एरिया चाहिँ हामीलाई चाहिँ डेलिनेसन गरेको एरिया चाहिँ हामीलाई दिने गर्छ होइन यसरी चाहिँ वाटरसेड डेलिनेसन अथवा रिभर नेटवर्कको डेलिनेसन चाहिँ यसरी गर्न सक्छौँ होइन वाटरसेड एनालाइसिसमा वेल यो लेक्चर पनि यतिमै सकिन्छ I will share this slide this afternoon and you can read it yourself. Further or key questions we can discuss now. Sorry, delineation of actually one. Kere? What is delineation? Actually one. What is delineation last go? सर डेलिनेसन भनेको खास के डेलिनेसन भनेको मार्किङ गर्ने के एरिया छुट्याउने अघिको क्वेसनमा हैन यो जुन चाहिँ हाम्रो फ्लो डाइरेक्सन रास्टर छ हैन यो चाहिँ यु क्यान सी दिस एरोज यो एरोहरु हामी देख्न सक्छौं यो एरोले बाउन्ड्री सिलेक्ट गर्ने भने सर भनेको कसरी यो बाउन्ड्री सिलेक्ट गर्ने भनेको कस्तो छ बाउन्ड्री सेलेक्सन गर्ने हो कि हैन अब उले चाहिँ अब यो आउटलेट भयो हैन आउटलेटबाट चाहिँ अब उले चाहिँ हाम्रो चाहिँ यो फ्लो डाइरेक्सनको म्याप जुन छ नि फ्लो डाइरेक्सन म्यापमा चाहिँ हाम्रो आउटलेटबाट चाहिँ उले स्टार्ट गर्छ हैन उले स्टार्ट गर्छ हैन अब आइदर इट मे स्टार्ट फ्रम राइट और लेफ्ट हैन अब लेट्स से अब यो डाइरेक्सनमा चाहिँ उले स्टार्ट गरेछ हैन यहाँ यसले चाहिँ कन्ट्रिब्युसन गर्छ इट विल बी सेलेक्टेड यो सेलेक्टेड यो पनि कन्ट्रिब्युसन गराएको छ सेलेक्टेड हैन यसले चाहिँ कन्ट्रिब्युसन गराएको छैन दिस इज स्किप्ड हैन यसलाई चाहिँ छोड्छ हैन त्यसपछि अर्को सेलमा जान्छ हैन यसले चाहिँ कन्ट्रिब्युसन गराएको छ यसले गराएको छ यसले गराएको छ यसले गराएको छ हैन यो सबैले गराएको छ यसरी गराएको छ उले बाउन्ड्रीमा भएको चाहिँ सेलहरु चाहिँ उले आइडेन्टिफाई गर्दै जान्छ हैन यसरी अब यता गयो भने यसले चाहिँ गराएको छैन हैन यो चाहिँ बाहिर पर्न सक्छ सायद हैन यसरी चाहिँ अब कुनले गराएको छ त्यो चाहिँ सबै यसमा आउन सक्ने भयो यसरी चाहिँ आउन सक्ने भयो हैन अरु चाहिँ हाम्रो स्किप हुने भयो सर त्यो स्ट्रिम लिंक भन्दा अगाडिको भन्दिनु न एकचोटी यो भन्दा अगाडिको हजुर सर ओके यो भन्दा अगाडिको यो भयो है हामीसँग एक्युमुलेसन रास्टर यो छ है एक्युमुलेसन रास्टर यो छ है एक्युमुलेसन रास्टर भइसकेपछि अब हामीले यसमा चाहिँ थ्रेसहोल्ड एप्लाई गर्छौं हैन यो भनेको चाहिँ सरफेस रास्टर भयो नि त हैन हामीले चाहिँ होल सरफेसको चाहिँ रास्टर छ हैन अब हामीले चाहिँ स्ट्रिङ लिंक चाहिँ नेटवर्क चाहिँ आइडेन्टिफाई गर्नु पर्दैछ गर्दैछौं नेटवर्क भन्ने बित्तिकै हाम्रो लिनियर फिचर हुने भयो हैन लिनियर फिचर भन्दाखेरि चाहिँ अब हामीले यो रास्टरबाट
हैन जुन चाहिँ एकुमुलेसनको राष्ट्र छ यो राष्ट्रबाट यो सर्फेस राष्ट्रबाट चाहिँ यो चाहिँ लिनियर राष्ट्र चाहिँ हामीले जेनेरेट गर्दैछौँ भने अब यो राष्ट्रमा हैन कुन यो राष्ट्रमा चाहिँ हामीले थ्रेसहोल्ड एप्लाई गर्छौँ के कतिवटा नम्बर अफ सेल ले फ्लोमा कन्ट्रिब्युसन गरिसकेपछि त्यो चाहिँ रिभर बन्छ अथवा स्ट्रिम बन्छ भन्ने चाहिँ हामीले चाहिँ बेस्ड अन आवर प्र्याक्टिस हैन बेस्ड अन आवर एक्सपिरियन्स वी क्यान असाइन दोज थ्रेसहोल्ड भ्यालु हैन युजुअली 500 1000 1500 2000 त्यसरी चाहिँ दिने गरिन्छ हैन त्यो भ्यालु चाहिँ दिइसकेपछि त्यो भ्यालु भन्दा माथि भएको सेलहरुलाई चाहिँ त्यसले चाहिँ सिलेक्सन गर्छ हैन त्यो भन्दा कम भएको भ्यालुहरु नो डाटा भनेर चाहिँ त्यो राष्ट्रबाट चाहिँ लेयरबाट चाहिँ उले चाहिँ हटाउँछ इग्नोर गर्छ हैन र हामीलाई चाहिँ भ्यालु असाइन गरेको चाहिँ के हुन्छ 1 2 चाहिँ अब उले थ्रेसहोल्ड एप्लाई गरेको हैन 1 अब मेरो विचारमा यसले उले अब यो कस मैले अरुबाट लिएको हैन अब यसमा चाहिँ 1 र 1 भन्दा ठुलो छ भने उले चाहिँ अब थ्रेसहोल्ड एप्लाई गर्यो हैन 1 भन्दा माथि अथवा 1 सम्मको लागि चाहिँ र त्यो भन्दा चाहिँ कम छ भने हैन लाई चाहिँ त्यसले इग्नोर गर्यो भने अब यी चीजहरु चाहिँ उले चाहिँ एज अ स्ट्रिम भनेर चाहिँ उले चाहिँ आइडेन्टिफाई गर्यो हैन र त्यो भन्दा कम भएको भ्यालुहरु चाहिँ त्यसले चाहिँ इग्नोर गर्यो यो चाहिँ जुन ग्रे सेलहरु छ दोज आर इग्नोर्ड हैन र यतिले चाहिँ अब हामीलाई लिनियर फिचर चाहिँ आइडेन्टिफाई गर्नलाई चाहिँ सजिलो भयो हैन अब यहाँ हाम्रो केसमा चाहिँ अब 1 2 नभइकिन हैन 100 हुन सक्छ अथवा 1000 हुन सक्छ 2000 हुन सक्छ हैन यसरी चाहिँ भनेको प्र्याक्टिकली चाहिँ थ्रेसहोल्ड भ्यालु चाहिँ कति लिन्छ त्यही त मैले अघि मेन्सन गरिसकेँ नि त हैन द्याट डिपेन्ड्स अन लोकेसन हैन हाम्रो चाहिँ रिजन वाइज पनि फरक पर्न सक्छ र दोज भ्यालु वी क्यान एक्सप्रेस डिपेन्डिङ अन आवर एक्सपिरियन्स हैन एक्सपिरियन्सले पनि हामीले चाहिँ भन्न सक्छौँ हैन जेनरली 500 अथवा 500 भन्दा माथि 2000 2500 सम्म चाहिँ हामीले लिने गर्छौँ त्यो थ्रेसहोल्ड भ्यालु भनेको चाहिँ इलेभेसन हो कि कस्तो छ इलेभेसन होइन त्यो भनेको फ्लो एकुमुलेसन भ्यालु भयो बाबु हामीले फ्लो एकुमुलेसनको यो राष्ट्रमा यो फ्लो एकुमुलेसनको राष्ट्र भयो नि त राइट फ्लो एकुमुलेसनको राष्ट्रमा अब हामीले चाहिँ स्ट्रिम भनेर केलाई मान्ने त हैन स्ट्रिम कहाँनिरबाट स्टार्ट हुने भन्ने कुरा चाहिँ हामीले यहाँनिर एसाइन गर्ने भयो क्या अब हामीले अब 20 अथवा 20 भन्दा माथिको सेललाई मात्र स्ट्रिम भनेर मान्ने हो भने अब यो सेल सिलेक्सन हुने भयो यो सेल सिलेक्सन हुने भयो यो सेल सिलेक्सन हुने भयो अरु रेस्ट अफ द सेल्स विल बी इग्नोर्ड राइट यो केसमा बुझ्यो थ्यांक यू ओके नेक्स्ट ओके लास्ट हजुर यो भन्दा एकचोटी यसरी पावर 4 point को ओके यो स्लाइड देखाएछ देखेछ ओके यो 4 point मा अब यो चाहिँ पोइन्ट बेस्ड वाटरसेड डेलिनेसनमा चाहिँ हामी यो टाइपको चाहिँ एक्सरसाइज गर्छौँ हैन यसमा चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो एउटा फ्लो एकुमुलेसनमा हैन फ्लो एकुमुलेसनमा हाम्रो लगभग एउटा चाहिँ नेटवर्कको फिचर त आइसकेको हुन्छ हैन नेटवर्क चाहिँ लगभग त्यसमा आइसकेको हुन्छ र हामीले चाहिँ जुन आउटलेट भन्छौँ नि हैन हाम्रो डिपेन्डिङ अन आवर प्रोजेक्ट हैन हामीले चाहिँ फर इक्जाम्पल सेतीको हैन सेतीको कुनै सेक्सनमा हैन जस्तो चाहिँ अब यता आएर चाहिँ फुस्रे र सेतीको कन्फ्लेक्समा हुन सक्छ अथवा सेतीको ड्याममा हुन सक्छ हैन कहीं चाहिँ हामीले वाटरसेड डेलिनेसन गर्नु छ भने हामीले त्यसको कोअर्डिनेट लिन्छौँ पहिला हैन अथवा either we can go into the field ourselves and take a coordinate out of GPS or we can acquire the coordinate from concerned authority हैन authority बाट चाहिँ हामीले कोअर्डिनेट लिएको हुन सक्छौं त्यो कोअर्डिनेट हामीले GIS मा प्लट गर्छौं हैन GIS मा प्लट गर्दाखेरि चाहिँ सम युजुअली हैन त्यो टाइपको चाहिँ सेकेन्डरी डाटा इन्फर्मेसन चाहिँ इट मे नट overlay exactly on the river network itself network को itself जुन चाहिँ लोकेसन छ त्यसैमा चाहिँ ओभरले नभएको हुन सक्छ हैन त्यही कोअर्डिनेटमा चाहिँ
मेल नखान सक्छ हैन, ठ्याक्कै ओभरले नभएको हुनसक्छ। अब त्यस्तो केसमा चाहिँ हामीले वाटरसेड त्यसको त्यो पोइन्टको रेस्पेक्टमा चाहिँ वाटरसेड डेलिनेसन गर्यो भने हैन हाम्रो एउटा रिस्क के हुन्छ भने अब एकदमै सानो एरिया मात्र चाहिँ डेलिनेसन हुन सक्ने अथवा चाहिँ हुँदै नहुने केस पनि हुनसक्छ हैन। किनभने अब यो केसमा हेऱ्यौँ भने हैन अब हाम्रो चाहिँ रिभरको नेटवर्क चाहिँ अब हामीले डेलिनेसन गर्ने अथवा आउन सक्ने रिभरको नेटवर्क चाहिँ यो अलाइनमेन्टमा छ। हामीले लिएको कोअर्डिनेट चाहिँ अब यहाँनिरको कोअर्डिनेट लिएर चाहिँ यहाँ प्लट गर्यो भने अभियसली त्यसले त अब डेलिनेसन गर्ने भनेको त यसको माथिको सेलहरू कतिले कन्ट्रिब्युसन गरिरहेको छ त्यो मात्र काउन्ट गर्छ उसले हैन। त्यो भएपछि अब मेन एरिया चाहिँ कन्ट्रिब्युटिङ एरिया चाहिँ स्किप हुनसक्छ हैन, मिसिङ हुनसक्छ हैन। त्यो चाहिँ अभोइड गर्नको लागि चाहिँ अब हामीले दिएको कोअर्डिनेट समय यहाँनिर छ भने यसलाई चाहिँ स्न्याप गरेर हैन सम्बन्धित नेटवर्कमा हैन चाहिँ जम्प गरोस् भनेर चाहिँ हामीले स्न्याप पोर्ट पोइन्ट भनेर चाहिँ जुन चाहिँ एउटा इन्टरमिडिएट एउटा स्टेप हुन्छ त्यो चाहिँ दिन्छौँ र त्यसले चाहिँ ठ्याक्कै हाम्रो नजिकको अलाइनमेन्ट कहाँ छ हैन। जस्तो चाहिँ हामीले कलेक्सन गरेको ल्याएको डाटा चाहिँ यो भयो, हामीले प्लट गऱ्यौँ यहाँनिर प्लट गऱ्यौँ। अब यतिकैमा हामीले चाहिँ वाटरसेड डेलिनेसन गर्यो भने यहाँ लोकल्ली मात्र त्यसले चाहिँ वाटरसेड चाहिँ एरिया दिन सक्छ विच मे नट बी ट्रु हैन, त्यो चाहिँ एक्चुअल नहुन सक्छ हैन। अब यसले गर्ने काम चाहिँ के हो त भन्दाखेरि चाहिँ स्न्याप पोर्ट पोइन्टले चाहिँ अब यो पोइन्टलाई हैन यो नजिकको स्ट्रिममा हैन नजिकको स्ट्रिममा चाहिँ लगेर उसले चाहिँ जम्प गराइदिन्छ र यसको रेस्पेक्टमा चाहिँ अब हामी वाटरसेड डेलिनेसन गर्छौँ र हाम्रो चाहिँ ट्रु वाटरसेड डेलिनेसन चाहिँ यसको रेस्पेक्टमा चाहिँ हुनसक्छ। क्लियर? हजुर सर। ओके, एनी मोर? ओके, छैन भने आज यति नै गरौँ है त। क्लास अब एउटा च्याप्टर बाँकी छ। अब नेक्स्ट विक चाहिँ हामी 2टा क्लास लिन्छौँ, थर्सडे र फ्राइडे। देन द्याट मच है, त्यतिमा चाहिँ हाम्रो कोर्स सकिन्छ। र इक्जामको बारेमा चाहिँ मैले हिजो सम्पर्क गर्न खोजेको, इक्जाममा सम्पर्क भएन। म इन्फर्म गरौँला। अरू दिन सर? अरू दिन हुने चान्सेस चाहिँ अलिक कम छ है।